नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। एमाले अध्यक्षमा दोस्रो पटक केपी शर्मा ओली निर्वाचित। चितवनको सौराहामा भएको मतगणनाको परिणाम अनुसार ओलीले 1808 मत प्राप्त गर्दा अध्यक्षका आकांक्षी भीम रावलको पक्षमा 213 मत। एमालेको सचिवमा पनि अध्यक्ष ओलीले प्रस्ताव गरेका गोकर्ण विष्ट, रघुवीर महासेठ, योगेश भट्टराई, पद्मा अर्याल, छविलाल विश्वकर्मा, टोपबहादुर राईमाझी र लेखराज भट्ट विजयी। सूची विरुद्ध उम्मेदवारी दिएका भीम आचार्य र टंक कार्की पराजित। एमाले उपाध्यक्ष पदमा घनश्याम भुसाल पराजित। उपाध्यक्षमा ओलीले प्रस्ताव गरेका अष्टलक्ष्मी साक्य, सुभाष रिमाङ, विष्णु पौडेल, रामबहादुर थापा, युवराज गेवाली र सुरेन्द्र पाण्डे विजयी। अष्टलक्ष्मी साक्यलाई सर्वाधिक 1976 मत। एमालेको महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिको पहिलो बैठक चितवनको सौराहामा नै बस्ने। नवनिर्वाचित केन्द्रीय कमिटिको शपथ ग्रहण र पहिलो बैठक सौराहामा नै बस्ने नेता विष्णु रिजालको भनाई। एमालेको महाधिवेशनमा नयाँ नेतृत्व चयनको मतदान क्रममा भीम रावल लगायतका उम्मेद्वारहरूलाई भोट नहाल्न भन्दै पर्चा बाँडेकोमा रावलको आपत्ति। महाधिवेशन प्रतिनिधिहरूलाई पर्चा बाँडिनु अनौठो नभएको महासचिवमा निर्विरोध निर्वाचित शंकर पोखरेलको तर्क। आफ्नो पार्टीले आगामी निर्वाचनमा बहुमत ल्याएर न्यायालयमा देखिएका सबै खालको विकृति अन्त्य गर्ने एमाले केन्द्रीय कार्यालयका सचिव शेरबहादुर तामाङको भनाई। अध्यक्ष ओलीले पार्टीको केन्द्रीय कमिटिका लागि प्रस्तुत गरेको नामावली योग्य रहेको दाबी। एमालेको केन्द्रीय पदाधिकारीमा यसपटक पनि कर्णाली समेटिएनन्। कर्णालीबाट सचिवको चर्चा गरिएका यमलाल कडेल केन्द्रीय सदस्यमै सीमित। कर्णालीबाट भूगोलतर्फका 6 केन्द्रीय सदस्य सर्वसम्मत चयन। पुनः अधिवेशनको माग गर्दै पार्टी केन्द्रीय कार्यालयमा अनसन बसेका डडेलधुरा सभापति सहितका नेता कार्यकर्ताले तोडे अनसन। आफूहरूको माग अब फरक रूपले अघि बढाउने जिल्ला सभापति कर्ण मल्लको भनाई। पार्टी आगामी आम निर्वाचनको तयारीमा लागेको माओवादी अध्यक्ष प्रचण्डको भनाई। चुनाव धाँधली रहित, विश्वसनीय र सबैको पहुँचमा हुनुपर्ने धारणा। मुलुक समाजवाद उन्मुख भइसकेकाले मुलुकलाई समृद्ध बनाउन दलहरूबीच सहकार्य जरुरी रहेको उल्लेख। आगामी दिनमा कांग्रेसलाई एक बनाएर अघि बढ्ने कांग्रेस उपसभापति विमलेन्द्र निधिको दाबी। आफूले सभापतिमा जिते कांग्रेसलाई एक बनाएर अगाडि बढाउने प्रतिबद्धता। केन्द्रीय निर्वाचन समितिमा तत्काल 1 जना मनोनित गर्नुपर्ने कांग्रेस उपसभापति विमलेन्द्र निधिको भनाई। राजीनामा दिएका यादवलाई राजीनामा फिर्ता गराउन लगाउनुपर्ने वा अर्को मान्छे नियुक्त गर्नुपर्ने सुझाव। पार्टीभित्र शक्ति केन्द्रित राजनीतिलाई जोड दिन थालिएको भन्दै कांग्रेस नेता प्रकाश मान सिंहको असन्तुष्टि। दलहरू संस्थागत रूपले चल्न नसक्दा प्राप्त भएका राजनीतिक उपलब्धिहरूलाई जनतासम्म प्रभावकारी रूपले पुर्याउन नसकिएको उल्लेख। राप्रपाको महाधिवेशन भोलिदेखि काठमाडौँमा हुँदै नयाँ नेतृत्वलाई काम गर्ने मौका दिन अर्का 2 अध्यक्षलाई राप्रपा अध्यक्ष प्रकाश चन्द्र लोहनीको आग्रह। जबराले चुनाव नलड्ने घोषणा गर्दा लोहनीद्वारा लिङ्गदेनलाई समर्थन। पार्टीका अर्का अध्यक्ष कमल थापालाई समयको पश्चात बुझेर एकपटक विश्राम लिन राप्रपा नेता राजेन्द्र लिङ्गदेनको आग्रह। पार्टीभित्रका मात्रै नभई पार्टी बाहिरका शुभेच्छुकहरू पनि नयाँ नेतृत्वको पक्षमा रहेको दाबी। मुख्यमन्त्री जीवनबहादुर शाहीले विश्वासको मत लिने प्रयोजनका लागि बोलाइएको कर्णाली प्रदेशसभा बैठक मत विभाजनमा प्रवेश नगरी भोलिसम्मका लागि स्थगित। शाहीद्वारा विश्वासको मत सम्बन्धी प्रस्ताव भने पेश। पटक पटक फुटको श्रृङ्खलाबाट गुज्रिँदै आएको नेपाल कम्युनिस्ट पार्टी मसाल फेरि विभाजित। 31 जिल्लाका 191 प्रतिनिधि सहभागी राष्ट्रिय भेलाद्वारा 56 जनाको केन्द्रीय समन्वय समिति र 11 सदस्य सल्लाहकार समिति गठन। समन्वय समितिको प्रवक्तामा कृष्णराज पौडेल चयन। प्रधान न्यायाधीश जबरालाई कोरोना संक्रमण पुष्टि। निमोनिया समेत देखिएपछि जबरालाई सशस्त्र प्रहरीको एपीएफ अस्पतालमा भर्ना। स्वास्थ्य अवस्था भने स्थिर। सवारी साधनबाट हुने प्रदूषणलाई व्यवस्थापन गर्ने कुरालाई ध्यानमा राखेर अघि बढ्नुपर्ने बेला आएको शहरी विकास मन्त्री रामकुमारी झाँक्रीको भनाई। काठमाडौँलाई नयाँ काठमाडौँ बनाउन कागजमा मात्र लेख्ने काम नगरी कार्यान्वयन र अध्ययन अनुसन्धान हुनुपर्ने उल्लेख। नेपालमा आज थप 255 जनामा संक्रमण देखिँदा 256 निको भए। थप 2,11,553 जनाले लगाए खोप। आजै 2 जनासहित हालसम्म 11,526 संक्रमितको मृत्यु। ओमिक्रोनको संक्रमण देखिएका मुलुकहरूबाट नेपाल आउने यात्रुहरूको यात्रा व्यवस्थापन सम्बन्धी आदेश जारी गर्ने सरकारको निर्णय। जापान सरकारबाट प्राप्त हुने 10 बिलियन जापानी येन सहुलियतपूर्ण नीतिगत ऋणका सम्बन्धमा सरकारको तर्फबाट वार्ता टोली गठन गर्ने। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन भित्रिन नदिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल तथा सीमा नाकामा स्वास्थ्य परीक्षण अनिवार्य। कुन देशबाट आउनेलाई कति हप्तासम्म क्वारेन्टिनमा राख्ने भन्ने बारेमा निर्णय भइ नसकेको सीसीएमसीसीको भनाई।
नेपालमा अझै 10,000 HIV संक्रमित व्यक्ति उपचारको दायरामा नआएको राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रको दाबी। 30,300 संक्रमित मध्ये 20,883 व्यक्ति मात्र उपचारको दायरामा आएको उल्लेख। त्रिवीका कर्मचारीको बढुवाका लागि गरिएको आन्तरिक प्रतियोगितात्मक परीक्षामा 13वटा प्रशासनिक पदको नतिजा शून्य। 20 जनाको उत्तर पुस्तिका रद्द। माग गरिएको एक पद बाहेक अन्य पदहरूमा अत्यन्तै न्यून परीक्षार्थी उत्तीर्ण। नेपाल प्रहरीमा 3वटा पद थपियो। तल्लो दर्जामा काम गर्ने कर्मचारीको मनोबल वृद्धिका लागि भन्दै वरिष्ठ नायब निरीक्षक, वरिष्ठ सही, सहायक हवलदार र वरिष्ठ हवलदार पद थप्ने मन्त्री परिषदको निर्णय। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भएर झिटी गुन्टाका नाममा गहनाका आकारमा भित्राइएका कच्चा सुन बरामद गर्न सुरु। सोमबार मात्रै दुबई, कतार र मलेसियाबाट फर्किएका 415 यात्रुको साथबाट भरिया बनाएर बाला र बेरुवा बनाएर नेपाल भित्राइएको 21 किलो सुन बरामद। म्याग्दीको रघुगंगा गाउँपालिका 1 बेगमा जीप दुर्घटना हुँदा 1 जना वडा सदस्य सहित 4 जनाको मृत्यु, 4 जना घाइते। जीप सडकबाट करिब 300 मिटर तल खोल्सामा खसेको प्रहरीको भनाई। अछाममा बस दुर्घटना हुँदा 2 जनाको घटनास्थलमै मृत्यु। सदरमुकाम मंगलसैनबाट धनगढी जाँदै गरेको बस कैलाश खोला नजिकै दुर्घटनाग्रस्त। बसमा सवार यात्रुको संख्या यकिन हुन बाँकी। माओवादी केन्द्रको रामेछापको र्यालीमा हिँडेको निसान गाडी दुर्घटना हुँदा 20 जना घाइते। घाइते भएका 6 जनालाई काठमाडौँ रेफर। तीव्र गतिमा रहेकाले गाडी दुर्घटनामा परेको प्रहरीको भनाई। कोटेश्वरको कोटदेवी मन्दिर नजिक ईश्वर कार्कीको घरबाट घरधनी कार्की सहित 5 जना जुवाडे पक्राउ। जुवाखालबाट 20 बुक्ता सहित 6,58,300 रुपैयाँ बरामद। बेपत्ता व्यक्तिका परिवारका लागि 10 लाखका दरले आर्थिक राहत उपलब्ध गराउन गरेको सिफारिस अर्थ मन्त्रालयमा रोकियो। राजनीतिक रूपमा पहुँच पुग्नेका परिवारले पहिले नै राहत लिएको तर पहुँच नभएका परिवारका सदस्यले राहत पाउन नसकेको गुनासो। घर घरमा खानेपानी पुगेपछि बजाङको 26 पाथी बेरा खोरी गाउँका स्थानीय बासिन्दा दङ्ग। खोरीका महिलाहरूको सक्रियतामा 84 लाख बराबरको खानेपानी आयोजना निर्माण। योजनामा महिला सहभागिता भए हिंसा र दुर्व्यवहारका घटनामा कमी आउन सक्ने उपभोक्ता समितिको विश्वास। बन्दीपुर गाउँपालिकाले दियो आफ्नो पालिकालाई मासु र दूध क्षेत्रमा हब बनाउने गरी पशुपालन व्यवसायलाई प्राथमिकता। दूधमा प्रति लिटर 1 रुपैयाँका साथै मासु उत्पादनमा पनि प्रोत्साहनका लागि अनुदान दिने गाउँपालिकाको तयारी। बेमौसमी वर्षाका कारण धानबालीमा पूर्ण रूपमा क्षति बेहोरेका किसानलाई सरकारले उत्पादन लागतको 65% सम्म राहत दिने। किसानले 25 देखि 65% सम्म राहत पाउने भए पनि अधिकतम 55,000 रुपैयाँ भन्दा बढी नदिने मापदण्डमा उल्लेख। बौद्धिक चोरी प्रमाणित भएपछि 10 जनाको विद्यावारिधी शोधपत्र त्रिभुवन विश्वविद्यालयद्वारा अस्वीकृत। त्रिवी केन्द्रीय पुस्तकालयमा करिब 4 महिना अघि बौद्धिक चोरी जाँच्ने यन्त्र जडान भए यता पहिलो पटक विद्यावारिधी शोधपत्रमा बौद्धिक चोरी पुष्टि। इजरायलको शर्त अनुसार इजरायल जान तयारी गरिरहेका नेपालीहरूका लागि काठमाडौँका विभिन्न 5 अस्पतालहरूमा खोप लगाउन सक्ने गरी व्यवस्था गरियो। खोप लगाउन जानु अघि विभागको इजरायल शाखामा अनिवार्य रूपमा सम्पर्क गर्न अनुरोध। इजरायलको स्याहार केन्द्रका लागि छनौट भएका र रोजगारदाताबाट करार सम्झौता प्राप्त हुनेहरूको भिजाका लागि पासपोर्टको म्याद 3 वर्ष अनिवार्य गरियो। पासपोर्ट नवीकरण गराई अबको 5 दिनभित्र विभागको इजरायल शाखामा सम्पर्क गर्न आग्रह। नेपालमा मदिरा र बियरले अन्तशुल्क राजस्वमा बढी योगदान गर्ने गरेको तथ्याङ्क सार्वजनिक। मदिराबाट 1 वर्षमा 24 अर्ब 32 करोड र बियरबाट 21 अर्ब अन्तशुल्क राजस्व सङ्कलन। पछिल्लो 7 वर्षमा अन्तशुल्क राजस्व करिब तेब्बरले वृद्धि। रसुवा भन्सार कार्यालयद्वारा चालु आर्थिक वर्षको पहिलो 4 महिनामा 2 अर्ब 69 करोड भन्दा बढी राजस्व सङ्कलन। नाकाबाट पछिल्लो समय चिनिया सामग्रीको आयात बढेसँगै राजस्व सङ्कलन पनि बढ्यो। सर्वोत्तम सिमेन्टको शेयर खरिद प्रकरण विवादमा परेपछि मूल्य निर्धारण गर्ने विधि बुक बिल्डिङ नै अवरुद्ध। विवादपछि नियामक निकाय बोर्ड र बजार चलाउने नेप्से नै अहिले नेतृत्वविहीन बन्दा समस्या। शेयर बजार परिसूचक नेप्से लगातार तेस्रो दिन पनि घट्यो। तीव्र उतार चढावका बीच नेप्से आज मंगलबार 1.64 अङ्कले घटेर 2628.37 बिन्दुमा झर्यो। आज 3 अर्ब 8 करोडको शेयर कारोबार। सुनको भाव आज पनि तोलामा मात्र 100ले घटेर प्रति तोला 91,900 रुपैयाँ निर्धारण। आज चाँदीको भाव पनि तोलामा 15 रुपैयाँले घटेर तोलाको 1205 रुपैयाँमा कारोबार। मन्त्री परिषदको निर्णयबाट राखेपको सदस्य सचिवमा नियुक्त भएका टङ्कलाल घिसिङद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। पदभार ग्रहण गरेसँगै राष्ट्र खेलाडीको बीमा र राष्ट्र टोलीको सुधारमा जोड दिने घिसिङको प्रतिबद्धता। शहीद स्मारक ए डिभिजन लिगमा दोस्रो चरणका खेल सकिए। दोस्रो चरण सकिदासम्म मराङ मर्स्याङदीले स्पष्ट जित निकाल्दा साविक विजेता मछिन्द्र र विभागीय टोली त्रिभुवन आर्मीले गोल रहित बराबरी खेल्दै अङ्क बाँडे। तेस्रो चरणका खेल तालिका पनि सार्वजनिक।
बंगलादेशसँगको पहिलो टेस्ट क्रिकेट पाकिस्तानले 8 विकेटले जित्यो। जितसँगै पाकिस्तानले 2 खेलको श्रृङ्खलामा 1-0 को अग्रता बनायो। दुई टोली बीचको दोस्रो तथा अन्तिम टेस्ट डिसेम्बर 4 देखि ढाकामा सुरु हुने। नयाँ भेरिएन्ट चिन्ताको विषय भए पनि डराइहाल्नुपर्ने अवस्था नभएको अमेरिकी राष्ट्रपति जो बाइडेनको भनाई। खोप लगाएकालाई बुस्टर डोज लगाउन आग्रह। लकडाउन वा थप यात्रा प्रतिबन्ध लगाउने कुनै योजना नरहेको प्रश्नोक्ति। ओमिक्रोन विरुद्ध हाल प्रयोग भइरहेका खोप कम प्रभावकारी हुन सक्ने औषधि निर्माता कम्पनी मोडर्नाका सीईओ स्टेफाने बान्सेलको आशंका। हाल प्रयोग भइरहेका खोप निष्प्रभावी देखिएमा इक्विटी बजारमा गिरावट आउने र तेलको मूल्य घट्न सक्ने अनुमान। जापानमा नामिबियाबाट आएका नयाँ कोरोना भेरिएन्टका एक संक्रमित फेला। संक्रमित पुरुषको सम्पर्कमा आएको आशंकामा सँगै आएका 71 जना यात्रुको परीक्षण हुँदै सबैलाई 10 दिन क्वारेन्टिनमा राखिने। ताइवान मामिलामा दुई मुलुक बीच तनाव बढिरहेको बेला अमेरिकी सरकारले थप 12 वटा चिनिया कम्पनीसँगको व्यापारमा प्रतिबन्ध लगायो। कतिपय कम्पनीहरूले चिनिया सेनालाई क्वान्टम कम्प्युटिङ कार्यक्रम विकास गर्न सहयोग गरिरहेको अमेरिकी आरोप। अस्ट्रेलियाको संघीय संसदका 1/3 कर्मचारीमाथि यौन दुर्व्यवहार हुने गरेको खुलासा। यौन दुर्व्यवहार खेपेका महिला संसदको संख्या 63% रहेको अनुसन्धान प्रतिवेदन सार्वजनिक। प्रतिवेदनको निष्कर्ष डर लाग्दो रहेको भन्दै प्रधानमन्त्री स्कट मोरिसन अचम्मित। र माइक्रो ब्लगिङ प्लेटफर्म ट्विटरको नयाँ प्रमुख कार्यकारी अधिकृत सीईओमा भारतीय मूलका पराग अग्रवाल नियुक्त। राजीनामा दिएका सह संस्थापक ज्याक डोर्सीद्वारा ट्विटरबाट पराग नियुक्त भएको घोषणा। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।